मलाई पनि नयाँ सामान बनाउने मन छ तर कसले पनि देला त्यो कसरी बन्छ आर्ट क्राफ्ट गर्ने स्किल भित्रै पो थियो कि फाल्नु पर्ने सामानबाट बन्ने पो हो कि कहिले काट्दै कहिले जोड्दै कहिले काट्दै कहिले जोड्दै किल्ला ठोकी यो हो आइडियास्त्र यो हो आइडियास्त्र यो हो आइडियास्त्र आइडियाले बिल गेट्स स्टीव जॉब्स आए प्रविधिको दुनियामा चमत्कार ल्याए हामी पनि के कम छौं र साथी उभिने छौं अब हामी माथि गेम खेल्दै साइन्स प्रोजेक्ट आफै सिकु आइडियालाई बाहिर झिकौ यो हो आइडियास्त्र यो हो आइडियास्त्र यो हो आइडियास्त्र हेलो फ्रेन्ड्स वेलकम टु द न्यू एपिसोड अफ आइडियास्त्र हामी फेरि पनि नयाँ नयाँ आइडियाहरू लिएर तपाईँको सामु उपस्थित भएका छौँ प्रकृति मैले अस्ति एउटा न्युज सुने नि अहिले नेपाल पुरा लोड सेडिङ मुक्त भएको छ सुनेर कस्तो खुसी लाग्यो त्यही त अब बल्ल नेपाल उज्यालो हुने भयो थ्याङ्क यू कुमार सर हजुरको यो प्रयासले गर्दा हामी जस्तो स्टुडेन्टहरूलाई बेलुका पढ्नलाई एकदमै सजिलो हुने भएको छ आर्यन हामीहरूले सानैदेखि पढेको है वाटर रिसोर्सेसमा नेपाल विश्वकै दोस्रो धनी देश छ भनेर अनि नेपालबाट 83,000 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ तर पनि हामीले त्यस्तो केही अचिभ नै गर्न सकेका छैनौँ है त्यही त हामीले अब हाइड्रो पावरबाट कसरी इलेक्ट्रिसिटी जेनेरेट गर्न मिल्छ त्यसको एउटा कन्सेप्ट हेरौँ न त आउनुहोस् आज हामी हाइड्रो पावरको एउटा प्रोटोटाइप बनाऊ त्यसको लागि सामान लिनको लागि हामी आइडिया स्टोर जाँदैछौँ हजुरहरू चाहिँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला हामीले आइडिया स्टोरबाट यी सामानहरू ल्याएका छौँ र हामीलाई चाहिने सामानहरू लिस्टी प्लास्टिक स्पुन डाइनमो पुरानो डब्बाको बिर्को कनेक्टिङ वायर्स एलइडी युज भइसकेको पेन र प्लाइवुड अब हामी टर्बाइन बनाएर सुरु गरौँ अब हामीले बिर्को एउटा आउटलाइन ड्र गर्दैछौँ आउटलाइन कम्प्लिट भइसकेपछि हामीले यसलाई काट्नेछौँ अब हामीले यो पेपरलाई 8 पार्ट्समा डिभाइड गर्नेछौँ यसलाई खोलेर हेर्दा हामीले 8 पार्ट्स देख्न सक्छौँ अब हामीले यो 8 पोइन्ट्सलाई हाम्रो बिर्कोमा मार्क गर्छौँ यसरी हामीले 8 पोइन्ट्स मार्क गरिसकेको छौँ यसरी 8 ठाउँमा मार्क गरिसकेपछि अब यो पार्टहरूमा स्पुन टास्नको लागि हामीले यहाँ काट्नेछौँ र काटिसकेपछि हाम्रो बिर्को यस्तो हुनेछ अब हामीले यो स्पुनलाई यो बिर्कोको सेन्टरबाट पास हुने गरी यसरी राख्छौँ र सेन्टरभन्दा बाहिर रहेको एक्सेस पार्टलाई काटेर फाल्नेछौँ यसरी नै हामीले यो बाँकी स्पुनहरूलाई पनि यसरी नै काट्नेछौँ अब हामीले जुन यो बिर्को छ त्यसमा लगेर हाम्रो स्पुनलाई टास्नेछौँ टास्नको लागि हामीले हट ग्लु युज गर्दैछौँ यसरी हाम्रो टर्बाइन रेडी भएको छ अब टर्बाइन बनिसकेपछि हामी त्यसको लागि एउटा पावर हाउस बनाऊ अब यो स्टिकमा हामीले 20 सेन्टिमिटर लेन्थ लिएर त्यसलाई काट्नेछौँ र यसरी हाम्रो 20 सेन्टिमिटरको स्टिक रेडी भइसकेको छ र यस्तै खालेको अब हामीले यो स्टिकबाट 15 सेन्टिमिटर निकाल्नेछौँ र यसरी दुईवटा स्टिक्स रेडी भइसकेपछि हाम्रो जुन यो सानो स्टिक छ त्यसको माथि हामीले डाइनमो राख्नेछौँ र जुन यो ठुलो स्टिक छ त्यसको बाहिरपट्टि हामीले आफ्नो टर्बाइनलाई राख्नेछौँ त्यसको बिचमा हाम्रो जुन शाफ्ट छ त्यसको थ्रु एउटा आउटलेट चाहिने भएकोले हामीले यसको बिचमा एउटा पाल पार्नेछौँ अब हामीले यो डाइनमोको टेपको पोइन्ट मार्क गर्नेछौँ यो पेनलाई हामीले साफ्टको रूपमा युज गर्न लगाएको छौँ त्यही भएर यो जुन 20 सेन्टिमिटर लेन्थ भएको स्टिक छ त्यसमा यसको डायमिटर जतिको प्वाल पार्नेछौँ त्यसको लागि हामीले ड्रिल युज गर्दैछौँ र यसरी सानो स्टिकमा हाम्रो डाइनमो राखिसकेपछि हामीले यो जुन होल बनाएको छौँ त्यसको थ्रु हामीले यसरी साफ्टलाई कनेक्ट गर्नेछौँ र यसको जुन अर्को एन्ड छ त्यसमा हामीले आफ्नो
टर्बाइन लाई राख्ने छौ त्यो टर्बाइन को लागि नि यहाँ एउटा पल चाहिने भएकोले हामीले त्यसलाई ड्रिल गर्ने छौ फर्स्टमा हामीले यो दुईटा स्टिक्स लाई यो बोर्डमा टास्ने छौ हामीले यसको मिडल पार्ट लोकेट गर्न लागेको छौ अब हामीले यसमा 15 सेन्टिमिटरको डिस्टेन्समा यो दुईटा स्टिक लाई टास्ने छौ अब हामीले यो शाफ्टलाई टर्बाइनसँग जोड्नेछौँ र यसरी यो तयार भएपछि यसलाई यहाँबाट घुसाएर शाफ्टसँग हामीले जोड्नेछौँ साथीहरू ख्याल गर्नुहोस् है यो शाफ्ट र डाइनामो जोड्दाखेरि एकदम पर्पेन्डिकुलर गरेर बस्नुपर्छ नत्र भए यो हल्लेर हाम्रो एफिसियन्सी कम हुन्छ र यसरी नै पानीले यहाँ फोर्स दिन्छ जसको थ्रु यहाँ शाफ्ट घुम्छ र शाफ्टले गर्दा हाम्रो डाइनामोमा फेराडेज ल अनुसार करेन्ट निस्किन्छ अब हामीले यो डाइनामोको आउटपुटसँग कनेक्टिङ वायरलाई कनेक्ट गर्नेछौँ र अब कनेक्टिङ वायरको अर्को दुइटा साइडमा हामीले एलइडीलाई जोड्नेछौँ साथीहरू एलइडीमा सानो एउटा ट्रिक छ है यसको जुन टर्मिनल छ त्यो दुइटामा एउटा लामो छ भने अर्को छोटो लामो टर्मिनललाई हामीले एनोड भन्छौँ यानि कि पोजिटिभ टर्मिनल र छोटोलाई क्याथोड भन्छौँ यानि कि नेगेटिभ टर्मिनल र यो उल्टो भयो भने चाहिँ एलइडी बल्दैन यसरी हाम्रो हाइड्रो पावरको प्रोटोटाइप रेडी भएको छ तपाईँले पनि घरमा यसै गरी हाइड्रो पावरको प्रोटोटाइप बनाउन ट्राई गर्नुहोला र हाम्रो भन्दा अझै बेटर बन्यो भने पठाउन नबिर्सनु होला अब यसलाई धारामा गएर चेक गरौँ साथीहरू हामी अहिले पानी भएको ठाउँमा आइसकेका छौँ र हाम्रो जुन टर्बाइनले पानी फाल्छ त्यो पछाडि मोटरमा नजाओस् भनेर बिचमा हामीले थर्मोकोल पनि राखेका छौँ हाम्रो जुन वाटर छ त्यो वाटर यो टर्बाइनको थ्रु फ्लो हुन्छ जसले गर्दा हाम्रो ब्लेड्स घुम्नेछ त्यस्तै गरी त्यो घुमेपछि हाम्रो जुन यो पछाडि मोटर छ त्यो मोटरको थ्रु हामीले करेन्ट लिन सक्छौँ त्यही हामीले कति भोल्टेज हुन्छ भनेर मेजर गर्नको लागि चाहिँ हामीले यहाँ एउटा भोल्ट मिटर नै राखेको छौँ आउनुहोस् अब चेक गरौँ यसले कति भोल्टेज निकाल्छ कस्तो थोरै भोल्टेज आयो मात्र 5 अलिक फोर्सफुल्ली हाल त यो के हो यसको बारेमा ब्रिफली भनिदिनुहोस् न यो हो आइडियास्त्र यो हो आइडियास्त्र यो हो आइडियास्त्र वेलकम साथीहरू आज हामीसँग एक दाई हुनुहुन्छ जसले एकदमै क्रिएटिभ काम गर्नुभएको छ त्यसको बारेमा हामीलाई उहाँले एक्सप्लेन गर्नुहुनेछ एकैछिनमा फर्स्टमा उहाँको इन्ट्रोडक्सन लिउँ हजुरको ब्रिफली इन्ट्रोडक्सन दिनुहोस् न मेरो नाम सुदीप विक्रम अधिकारी हो म चाहिँ विराटनगरबाट हुँ अहिले हाल मेरो कम्पनीको काम चाहिँ काठमाडौँमा हुन्छ हाम्रो एउटा सानो कम्पनी छ बियोन्ड एपजी भन्ने यसमा हामीले चाहिँ रकेट साइन्स स्याटेलाइट स्पेस साइन्सका कुराहरू गर्ने गर्दछौँ हजुर बियोन्ड एपजी जुन भन्नुभएको छ हजुरले यो कम्पनीको बारेमा अलि डिटेलमा हामीलाई भन्न सक्नुहुन्छ हजुर बियोन्ड एपजी भनेको चाहिँ 2015 हामीले स्थापना गरेको म र मेरो साथी भएर अनि यो कम्पनीको एम चाहिँ नेपालमा रकेट साइन्सलाई कसरी सबै सामु ल्याउन सकिन्छ होइन एउटा इजी ढङ्गमा कसरी यसलाई एक्सप्लेन गर्न सकिन्छ बच्चा बच्चामा यसलाई पुर्याउन सकिन्छ रोबोटिक्स भयो स्पेस साइन्सका कुराहरू भए एस्ट्रोनोमीका कुराहरू भए यो सब कुराहरूलाई कसरी बचाउँछ पुर्याउने त्यो एउटा पाटो छ र यस सम्बन्धी हामीले नेपालमा बसेर जति पनि रिसोर्सहरू अभाइलेबल छन् हामीसँग त्यसलाई युज गरेर चाहिँ एउटा प्लेटफर्म दिने ताकि अरूले पनि आएर यसमा रिसर्च गर्न सकुन् रकेटका कुराहरू बुझ्न सकुन् जान्न सकुन् हाम्रो उद्देश्य थियो टिम छ बियोन्ड एपोजीको त्यो टिम चाहिँ को को इन्क्लुडेड छ त हाम्रो टिममा चाहिँ बेसिकली टिचर्सहरू हुनुहुन्छ अहिले जो चाहिँ ट्रेनिङमा हुनुहुन्छ यो चाहिँ हाम्रो जुन रकेट साइन्सको जुन सिम्प्लिफाई गरिरहेछौँ हामीले यसलाई चाहिँ स्कुलहरू माझमा पुऱ्याउनको लागि ट्रेनिङ दिइरहेछौँ त्यसपछि हाम्रो स्टुडेन्ट एम्बेसेडरहरू हुनुहुन्छ 5-6 उहाँहरू चाहिँ जस्तो अहिले +2 सकेका 10 सकेकाहरूलाई जस्तो आर्डुइनोको बारेमा अलिकति ज्ञान चाहियो होइन प्र्याक्टिकल नलेज चाहियो प्लस थुप्रै कुराहरू रोबोटिक्सदेखि लिएर हरेक कुराहरूमा जुन चाहिँ इन्जिनियरिङ कुराहरू भयो इन्जिनियरिङ इन्भल्भ हुन्छ त्यो कुराहरूलाई चाहिँ हामीले उनीहरूलाई सिकाउने गर्छौँ यहाँ आउँछन् घरिघरि सिक्छन् जान्छन् र अहिले त्यस्तै छ हामीले चाहिँ अहिले फोकस गरेको छौँ क्यानसाट भन्ने एउटा डिभाइसमा जुन चाहिँ स्याटेलाइटको सानो सिमुलेसन हो जुन चाहिँ स्याटेलाइट स्पेसमा जान्छ क्यानसाटलाई चाहिँ एउटा कोकको क्यानभित्र हामीले स्याटेलाइट बनाएर त्यसलाई चाहिँ एटमोस्फियरको मापनमा है
र एटमोस्फेरिक स्टडीहरू गर्नको लागि बच्चाहरूलाई त्यसलाई वाटर रकेटमा हालेर उडाएर अनि लाइभ टेलिमेट्री डेटा कसरी लिन सकिन्छ यो सब कुराहरू एकदम सिम्प्लिफाइड वेमा हामीले सिकाइरहेका छौँ. अहिले चाहिँ मोस्टली हाम्रो क्यान्सेट छ, त्यसपछि मार्सियन ह्याबिटेट च्यालेन्ज भन्ने छ, जुन चाहिँ मार्समा एस्ट्रोनटहरू फर्स्ट ब्याच पठाउँदाखेरि के चाहिँ चाहिन्छ. विद्यार्थीहरूले स्पेस साइन्स भनेर थोरै कोर्समा पढ्छन्, कतिवटा प्लानेट छ, कतिवटा सोलर सिस्टममा के छ भन्ने कुराहरू, तर मार्समा चाहिँ कस्ता कन्डिसनहरू छन् होइन, अहिले नयाँ फ्युचरिस्टिक कुराहरू जुन भइरहेछ, मस्कदेखि लिएर जेफ बेजोस, यी सबैका कुराहरूलाई समेटेर चाहिँ उनीहरूलाई मार्स र स्पेसको ज्ञान दिने हामीले कोसिस गरिरहेछौँ. हेर्दाखेरि यो डिभाइस मैले टेलिस्कोप जस्तो देखिरहेको छु, यो के हो, यसको बारेमा ब्रिफली भनिदिनुहोस् न. यो चाहिँ हाम्रो 48 टाइम्स म्याग्निफाई हुने टेलिस्कोप हो, सेलेस्ट्रोनको. हामीले चाहिँ अब कुनै पनि अब्जेक्टलाई अलिकति म्याग्निफाई गर्नु पऱ्यो भने यसको युज गर्छौँ. जस्तो नाइट स्काईमा मुनको अब्जर्भेसन गर्नु पऱ्यो, जुपिटर हेर्नु पऱ्यो, मार्स हेर्नु पऱ्यो भने यसलाई त्यता फोकस गर्ने र हेर्ने, तर यसले सन चाहिँ कहिले पनि हेर्नु हुँदैन है, फेरि आँखा ड्यामेज हुन्छ. हामीसँग चाहिँ अहिले क्यान्सेटको मोडलहरू छ, जुन चाहिँ 3D प्रिन्ट गराएको छौँ. यो चाहिँ क्यान्सेट डिप्लोयर हो, यसलाई चाहिँ वाटर रकेटमा पनि राख्न सकियो, अर्कै मोडल रकेटमा सोलर रकेटमा पनि राख्न सकिन्छ. यो चाहिँ स्ट्रिङ लोडेड हुन्छ, यसरी माथि गइसकेपछि क्यान्सेट डिप्लोय हुन्छ, डिप्लोय भएर प्यारासुट खुल्छ, खुलेर तल झरुन्जेलसम्ममा यसले रिडिङहरू पठाउँछ, जुन चाहिँ अहिले यहाँ सुन्न सकिरहेको छ. यसभित्र चाहिँ अहिले प्राइमेरी पेलोड मात्र छ, भन्नुको अर्थ खालि यसले चाहिँ हावामा एटमोस्फियरको टेम्परेचर र ह्युमिडिटी चाहिँ पठाउँछ ग्राउन्डमा, ग्राउन्ड स्टेसनमा. र यहाँ हामीले ग्राउन्ड स्टेसन हेर्न सक्छौँ, ग्राउन्ड स्टेसनमा अहिले यसको पोजिसन, यसको टेम्परेचर, ह्युमिडिटीहरू के छ लग भइरहेछ. यो चाहिँ हाम्रो मार्सियन ह्याबिटेट च्यालेन्ज, जुन अहिले हामीले स्कुलहरूमा कलेजेसहरूमा लगिरहेछौँ. यो के हो भन्दाखेरि बेसिकली फ्यालेका सामानहरू, कार्डबोर्ड भयो, के अरे यो चार्ट पेपरहरू भयो, कागजहरू भयो, यो सब मिलाएर चाहिँ एउटा मार्सको, मार्समा चाहिँ हामीले फर्स्टचोटि एस्ट्रोनट पठाउँदाखेरि के चाहिन्छ. जस्तो यो कन्ट्रोल सेन्टर भयो, टोयलेट भयो, लिभिङ क्वार्टर्स भयो, एन्टरटेनमेन्ट जिम, रोभर, रोभर चाहिँ जसमा चाहिँ हिँडेर एउटा गाडी चाहियो बाहिरसम्म सामान लिनलाई, सामान भनेको रकेटबाट जुन ल्यान्डिङ पोर्ट, यहाँ ल्यान्डिङ पोर्ट छ, यहाँ आएर ल्यान्ड गर्छ रकेट, त्यहाँ एउटा सप्लाई लिनलाई जानु पऱ्यो होइन. अनि केही भइहाल्यो खण्डमा स्केप रकेट छ, यहाँ यो उडेर जान्छ. त्यसपछि ग्रिन हाउस यहाँ छ, जसमा चाहिँ फार्मिङको लागि एस्ट्रोनटहरूले फार्मिङ गर्न सक्छन्. त्यो एउटा कम्प्लिटली सस्टेनेबल चाहिँ ह्याबिटेट हामीले बनाउनु खोजेको, जुन चाहिँ स्टुडेन्टलाई एउटा च्यालेन्ज दिन्छौँ, उनीहरूले पर्टिकुलर बजेट हुन्छ, त्यो बजेटभित्रमा चाहिँ यो च्यालेन्ज कम्प्लिट गर्नुपर्ने हुन्छ. हाम्रो अब क्यान्सेटबाट या कुनै सेटेलाइटबाट कम्युनिकेसन ग्राउन्ड स्टेसनसम्म हुनको लागि एउटा रेडियो फ्रिक्वेन्सीमा ट्रान्समिट गर्नुपर्ने हुन्छ. अब त्यसको लागि चाहिँ हामीले मोर्स कोड युज गरेका छौँ. मोर्स कोड भनेको टिक ट्याक होइन, ड्यास र डटको कम्बिनेसनहरू हो. कोड यहाँबाट ट्रान्समिट भइरहेछ, त्यो चाहिँ एउटा पर्टिकुलर फ्रिक्वेन्सीमा हामीले रिसिभ गर्न सक्छौँ. सो हजुरले यो सबै चिज हामीलाई देखाउनु भयो होइन, हाम्रो जुन भ्युवर्स हुनुहुन्छ, हजुरलाई हेरिरहनु भएको, उहाँलाई केही भन्न सबै हजुरले भनिदिनुहोस् न. स्पेस सम्बन्धी कुराहरू सिक्नलाई, जान्नलाई, यो सब गर्नको लागि नासाकै वैज्ञानिक हुनुपर्छ भन्ने पनि छैन है. हामीले आफ्नै रिसोर्सेसहरू यहाँ जुन नेपालमा अभाइलेबल छ, त्यही सम्बन्धी त्यही कुराहरूलाई भेला गरेर पनि थुप्रै कुराहरू सिक्न सक्छौँ. जस्तो वाटर रकेटका कुरा भयो, वाटर रकेट फालेको प्लास्टिकको बोतल युज गरेर बनाइन्छ है, त्यो त्यसमा पानी हालेर उडाउने हो, तर त्यसबाट सिक्न थुप्रै कुरा सकिन्छ. फिन्स कसरी लगाउने, प्यारासुट कसरी लगाउने, यो सब कुराहरू भयो. भनेपछि रोबोट बनाउनलाई इन्जिनियरै हुनुपर्छ भन्ने छैन, यसका रोबोटिक्समा जानलाई अनेक उपायहरू छन्, जुन चाहिँ अब हामीले विस्तार गर्दैछौँ. यो चाहिँ सकेसम्म सेकेन्ड्री लेभल स्टुडेन्टहरूले पनि रोबोट बनाउनु भन्ने हाम्रो इच्छा हो, त्यो त्यसमा हामी कार्यहरू गर्दैछौँ. धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो. लो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र. प्रकृति, तिमीले क्रिकेट प्लेयर सन्दीप लामिछानेलाई चिनेको छौ? सन्दीप लामिछानेलाई कसले चिन्दैन नेपालमा, उहाँले त क्रिकेटमा जादु देखाएको देखाए हुनुहुन्छ. Congratulations, Sandeep ji. We all Nepalese are proud of you. Arin, aaj hami kunai game khelum na, kati bhayo game na kheleko. Ke banaune ta? E hamle sano bela ma puzzle haru banauthyau ni. Aaja gharmai tyo puzzle banayera khelna try garau. Okay. Ta yo puzzle banauna hamlai chahine cha. Thulo cardboard. Ra colorful A4 paper. First ma hamle yo A4 size lai contain garne garera euta outline draw garne chhau.
यसको लागि हामीले 28x35 को एउटा रेक्ट्याङ्गल बनाउनु मिल्छ। अब हामीले यसलाई पेपर कटर युज गरेर काट्छौँ। अब फेरि हामीले यो A4 पेपरको साइजको कार्डबोर्डको पिस काटेर निकाल्नेछौँ। यसरी हाम्रो A4 साइज पेपरको साइजकै कार्डबोर्ड निस्केको छ। अब यसलाई हामी टास्नेछौँ र अब हामीले यो कलर्ड पेपरलाई यसमा टास्नेछौँ। अब हामीले तलको यो कार्डबोर्डमा मार्जिन इक्वल हुने गरेर हामीले यो A4 साइज पेपरलाई सेन्टरमा मिलाएर एउटा आउटलाइन ड्र गर्नेछौँ। अब हामीले यो A4 साइज बाहिर जुन पार्ट रहेको छ कार्डबोर्डमा त्यसको माथि फेरि कार्डबोर्ड काटेर त्यसलाई टास्नेछौँ र यसरी नै हामीले मिडल पार्टमा यो पेपर राख्नेछौँ र हामीले यहाँ जुन चारवटा बोर्डर राखेको छौँ त्यसलाई नै अब हामीले यसरी प्लेसेसमा टास्नेछौँ। हाम्रो यो मिडल पार्ट यसरी यहाँ फिट हुनुपर्छ। फेरि हाम्रो मिडल पार्ट हाम्रो बेससँग फिट हुनुपर्छ। अब हामीले यो मिडल पार्टमा 3-3 सेन्टिमिटरको ग्रिड बनाउनेछौँ। यसरी हाम्रो ग्रिड तयार भएको छ। अब यो ग्रिडबाट हामीले डिफ्रेन्ट सेप्सहरू काटेर निकाल्नेछौँ। सुरुमा एउटा आउटलाइन र यसरी हाम्रो पजलको फर्स्ट पिस निस्केको छ। त्यसै गरी अब फेरि अर्को पिस बनाउनेछौँ। यस्तै गरी हामीले यो ग्रिडमा अरू सेप्सहरू पनि बनाउन सक्छौँ। जस्तै कि मैले यहाँ एउटा आई बनाउनेछु। त्यस्तै गरी हजुरहरूले रेक्ट्याङ्गल्स, स्क्वेयर र त्यस्तै सेप्सहरू बनाउन सक्नुहुन्छ। र यसरी हाम्रो टी सेप निस्केको छ। यस्तै गरी हामीले अरू पनि सेप्स बनाउनेछौँ र यसरी हामीले पजल्सको डिफ्रेन्ट सेप बनाएर काटिसकेका छौँ। जस्तै कि यो एल छ, यो टी छ, यस्तै सेप्सहरू हामीले कम्प्लिट गरेको छौँ। र यो गेमलाई अझ एट्र्याक्टिभ बनाउनको लागि हामीले ग्रिन कलरको पेपर लिएर यसरी स्ट्राइप्सहरू बनाएको छौँ, जसलाई हामीले बोर्डरमा अब टाँच्नेछौँ। र यसरी हाम्रो गेम रेडी भइसकेको छ। सो लेट्स प्ले। अब हाम्रो रुल के हुनेछ भने आरएनले र मैले पाले पालो मिलाउनेछौँ। जसले छिटो फिनिस गर्नेछ त्यही विनर हुनेछ र फर्स्टमा टाइम लगाएर सल्भ गर्नेछ आरएनले। कति टाइम भयो? 1 वर्ष 5 दिन। साँच्चैको टाइम 5 मिनट्स 44 सेकेन्ड्स। मैले बनाउन सक्छु जस्तो लागेन। ल अब तिम्रो पालो। एन्ड यो टाइम स्टार्ट्स नाउ। लो 4 मिनट 50 सेकेन्ड्स। कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू। वेलकम ब्याक साथीहरू। तपाईँहरूको हिडन ट्यालेन्ट एक्सपोज गर्न हामीले निरन्तर प्रयास गर्नेछौँ। आज पनि हामीहरूलाई तपाईँहरू जस्तै एकजना साथीले भिडियो पठाउनु भएको छ। लेट्स इन्जोय। नमस्कार साथीहरू, म सौदारणा मगर, कुस्मा नगरपालिका वडा नम्बर 6 को निवासी। म अध्ययन गरेको विद्यालय श्री नमुना आवासीय माभि हो र म हालैमा यसी लिएर बसेको छु।
र म स्कुल छदा ड्रोन रोबोट प्लेन बनाएको थिए र आज हजुरहरुको सामु ड्रोन देखाउन गइरहेको छु। आफ्नो हिडन ट्यालेन्ट हाम्रो साथीहरूसँग एक्सपोज गर्न मन छ होला। डोन्ट वेट फर अ पर्फेक्ट डे, तुरुन्तै हामीले पठाउनु होला। यो गर्मीको मौसममा हामीले अघिल्लो एपिसोडमा गर्मी केही बारेमा क्वेसन सोधेका थियौँ, याद छ नि तपाईँहरूलाई? हामीले अगाडिको एपिसोडमा सोधेको थियौँ नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो। त्यसको करेक्ट आन्सर हो नेपालगञ्ज। हामीलाई करेक्ट आन्सर पठाउने त धेरैजना हुनुहुन्थ्यो, तर योचोटिको लक्की विनर हुनुभएको छ विधाता पोखरेल फ्रम नेपालगञ्ज। कङ्ग्रेचुलेसन विधाताजी, तपाईँले आफ्नो गिफ्ट क्लेम गर्नको लागि हाम्रो पेजमा कन्ट्याक्ट गर्नु होला। साथीहरू, आज हामीहरूले हाइड्रो पावरको कुरा गरिरहेका छौँ, त्यसैले आजको क्वेसन पनि हाइड्रो पावर रिलेटेड नै छ। र आजको क्वेसन रहेको छ, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो। That is, which is the first hydropower of Nepal? तपाईँले आफ्नो आन्सर, सजेसन्स र आफूले बनाएको कुनै भिडियोजहरू छ भने तलको लिङ्कमा पठाउन सक्नुहुनेछ। साथीहरू, ख्याल गर्नुहोस् है, तपाईँले आफ्नो आन्सर पठाउँदाखेरि आफ्नो नाम, एड्रेस र कन्ट्याक्ट नम्बर पठाउन नबिर्सिनु होला। र त्यति भन्दै, be creative, be innovative, and think something different. Bye-bye.